मित्रहरू नमस्कार। आज म यहाँहरूलाई नेपालको कानुन अनुसार डिभोर्स अर्थात् सम्बन्ध विच्छेद कसरी गर्न सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी गराउने तयारीका साथ आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर मलाई साथ दिनुहोला। यो भिडियो पुरै हेर्नुभयो भने नेपालमा सम्बन्ध विच्छेद गर्न के गर्नुपर्छ र के कस्ता कानुनी अवस्थाहरू विद्यमान छन् भन्ने पूर्ण जानकारी यहाँहरूले पाउनुहुनेछ। यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला। यो च्यानललाई सब्स्क्राइब गर्न सब्स्क्राइब लेखेको तलको रातो बटनलाई दबाइदिनु होला। मित्रहरू, सम्बन्ध विच्छेद अर्थात् डिभोर्स भनेको श्रीमान र श्रीमतीको बीचमा रहेको नाता सम्बन्धलाई कानुनी रूपमा नै अन्त्य गरिदिने अवस्था हो। डिभोर्स गरिसकेपछि हस्बेन्ड र वाइफका बीचमा एक अर्काप्रति कुनै दायित्व र जिम्मेवारी बाँकी रहँदैन। एक अर्काप्रति कुनै पनि जिम्मेवारी बाँकी नरहने हुँदा यसलाई पारपाचुके पनि भनिन्छ, अर्थात् मुक्त भइसकेको अवस्था भनिन्छ। नेपालमा सम्बन्ध विच्छेदको प्रचलन प्राचीन कालदेखि नै चलिआएको थियो, जसलाई विक्रम सम्वत 1910 को मुलुकी ऐनमा कोडिफाइड गरिएबाट पनि त्यो कुरा अनुमान गर्न सकिन्छ। समयक्रममा डिभोर्स सम्बन्धी कानुनमा परिवर्तन र परिमार्जनहरू हुँदै आएको पाइन्छ। स्वतन्त्रताको आगमनसँगै डिभोर्सको अभ्यास पनि बढ्दै गएको छ। समाजमा स्वतन्त्रताको लेभल जति बढ्दै जान्छ त्यति नै डिभोर्स गर्ने प्रचलन पनि व्याप्त हुँदै जान्छ भन्ने चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान र अभ्यासहरूले बताएकै छन्। यसरी हेर्दा डिभोर्स गर्नु भनेको आफ्नो स्वतन्त्रताको अभ्यास गर्नु पनि हो भनेर भन्न सकिन्छ। खास गरी विवाह गर्नु भनेको एउटा जीवनसाथी बनाउनु हो, जसले आफ्ना सुख र दुःखहरूमा भावनात्मक रूपले साथ दियोस् र प्रेम गरोस्। भावनात्मक सम्बन्धका साथसाथै एक अर्कालाई शारीरिक सुख दिनका लागि पनि विवाह गरिन्छ र सन्तान उत्पादनका लागि पनि विवाह गरिन्छ। तर यी सबै कामहरू आपसी सहमतिमा र एक अर्काको खुसीमा गरिन्छ। मित्रहरू, अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने दुईजना महिला र पुरुषले एक अर्काको शारीरिक, मानसिक र सामाजिक सुखका लागि आपसमा विवाह गर्ने जुन सहमति गरेका हुन्छन्, तर त्यस्तो सुख सबैलाई भने प्राप्त हुँदैन। जसलाई प्राप्त हुँदैन त्यसपछि त्यस्ता पार्टनरहरूका बीचमा खटपट सुरु हुन्छ। एक अर्काप्रति आरोप प्रत्यारोप र असहयोगका सिलसिलाहरू सुरु हुन्छन्। जब यसले एउटा उग्र रूप लिन्छ त्यसपछि भने विवाहको सम्बन्ध धर्मराउन थाल्छ। यसपछि पार्टनरहरूका बीचमा दुईवटा विकल्प बाँकी रहन्छन्, कि त अब डिभोर्स गर्नु पर्यो कि जिन्दगीभर असन्तुष्टै भएर आपसमा झैझगडा गरेर सँगै बसिरहनु पर्यो। यो अवस्थामा आएर व्यक्तिले आफ्नो पूर्ण स्वतन्त्रताको चाहिँ प्रयोग गरेर निर्णय लिनुपर्ने हुन्छ भन्ने मेरो मान्यता छ। अब हाम्रो देशको संविधान, कानुन व्यवस्थाले दिएको स्वतन्त्रताको पूर्ण प्रयोग गरेर आफूलाई ठिक लागेको त्यो बाटो तय गर्न व्यक्तिहरू स्वतन्त्र छन्, तर त्यो चाहिँ कानुनको अधीनमा रहेर गर्नुपर्ने हुन्छ। मित्रहरू, हाम्रो नेपाली समाजमा डिभोर्सलाई अझै पनि त्यति सामान्य रूपमा लिएको चाहिँ पाइँदैन। जस्तोसुकै अब टर्चर सहेर पनि विवाहको सम्बन्धमा बसिरहनुलाई हाम्रो समाजले राम्रो मान्छ, न कि विद्रोह गरेर स्वतन्त्रताको प्रयोग गरेर सम्बन्ध विच्छेद गर्नुलाई। तैपनि नेपाली समाजमा परिवर्तन आएको छैन भन्न चाहिँ मिल्दैन, किनभने आजभन्दा 20 वर्ष अगाडि र आजको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि अदालतमा डिभोर्स गर्नेहरूको संख्यामा कयौं गुणाले बढेको देखिन्छ। समाजले हेर्ने दृष्टिकोणमा पनि सकारात्मक परिवर्तन हुँदै आएको वास्तविकता छ। मित्रहरू, युरोप अमेरिकातिरको इतिहासलाई पनि हेर्ने हो भने डिभोर्स गर्नुभन्दा टर्चर सहेरै वैवाहिक सम्बन्धमा बसिरहने पुरानो प्रचलन त्यहाँ पनि थियो। तर त्यहाँ आज धेरै नै परिवर्तन भएको छ। वैवाहिक सम्बन्धले व्यक्तिगत स्वतन्त्रतालाई अपहरण गर्न सक्दैन र मिल्दैन भन्ने मान्यता त्यहाँको समाजमा स्थापित भइसकेको छ। डिभोर्स गर्नेलाई फरक दृष्टिकोणले हेर्ने चेतना भन्दा धेरै माथि उठिसकेको छ त्यहाँको समाज अहिले। यति बताइसकेपछि मित्रहरू, म के भन्न चाहन्छु भने सकेसम्म दम्पतिहरू आपसमा मिलेर एक अर्कालाई हर हमेशा साथ र सुख दिएर जीवन यापन गर्नु नै सबैभन्दा उत्तम विकल्प हो। तर यदि त्यो साथ र सुख प्राप्त हुने कुनै गुन्जाइस नै छैन, सम्भावना नै छैन र त्यो सम्बन्धको कुनै सुखद भविष्य नै छैन भने त्यस्तो रिलेसनमा बसेर जीवनभर टर्चर सहेर बस्नुभन्दा डिभोर्स गर्नु नै उत्तम हुन्छ र अन्तिम विकल्प पनि त्यही नै हो। यो कुनै पाप होइन, कुनै असामाजिक काम होइन र गैर कानुनी काम पनि होइन। बरु यसले व्यक्तिलाई खराब वातावरण, टर्चर, मानसिक तनावबाट चाहिँ मुक्ति दिन्छ। डिभोर्स पछिको भविष्यमा के गर्ने भन्ने विषयमा स्वतन्त्रतापूर्वक सोच्ने एउटा मौका दिन्छ। अब यसरी स्वतन्त्रतापूर्वक सोचेर डिभोर्स गर्न चाहनेहरूका लागि हाल नेपालको कानुनले कस्तो व्यवस्था गरेको छ र के कस्तो प्रक्रिया पुर्याएर डिभोर्स गर्न सकिन्छ भन्ने बारेमा अगाडि बताउन चाहन्छु। डिभोर्स अर्थात् सम्बन्ध विच्छेद सम्बन्धी कानुनको कुरा गर्नुपर्दा सबैभन्दा पहिला यहाँहरूलाई बताउनै पर्छ कि यो एउटा देवानी कानुन अन्तर्गत पर्छ, अर्थात् सिभिल ल अन्तर्गत पर्छ। यो पारिवारिक कानुन अन्तर्गतको महत्त्वपूर्ण भाग हो। हाल नेपालमा डिभोर्स सम्बन्धी व्यवस्थालाई नेपालको एक्जिस्टिङ नेशनल सिभिल कोड अर्थात् मुलुकी देवानी संहिता 2074 ले गवर्न गरिरहेको छ। यसको दफा 93 देखि 104 सम्म यस सम्बन्धी व्यवस्था छ। यस कानुनले के भन्छ भने पति र पत्नी दुवैको आपसमा मन्जुरी छ भने जहिले सुकै पनि डिभोर्स गर्न सक्छन्। यसको मतलब के हो भने डिभोर्स गर्ने विषयमा पहिले नै सहमति छ भने जहिले सुकै पनि डिभोर्स हुन सक्छ, तर एउटा कानुनी प्रक्रियालाई पूरा गर्नुपर्छ।
त्यति भएपछि डिभोर्स गर्न कानुनले वा अदालतले रोक लगाउँदैन। यो त भयो दुवै पक्षको मन्जुरीबाट मिलापत्रमा हुने डिभोर्स। तर डिभोर्स गर्न कुनै एक पक्ष सहमत छैन वा लेनदेनमा पक्ष बीचमा सहमति छैन भने अब कसरी गर्ने त डिभोर्स? अर्को पक्षको मन्जुरी बिना डिभोर्स गर्नका लागि दुई खालका शर्त नेपालको कानुनले प्रष्ट तोकिदिएको छ। एउटा पतिले सम्बन्ध विच्छेद गर्न सक्ने शर्त र अर्को पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने। पत्नीको मन्जुरी बिना पतिले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था चाहिँ नेपाल देवानी संहिताको दफा 94 ले व्यवस्था गरेको छ। जस्तो यसमा चाहिँ मुख्य गरी 4 वटा शर्तहरू छन्। जस्तो कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेको छ भने, पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएको अवस्था छ भने, र पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेको छ भने, र पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेको छ भने, यी कुराहरूलाई चाहिँ प्रमाणसहित पुष्टि गर्न सक्नुपर्छ। यो अवस्था विद्यमान छ भने चाहिँ पतिले पत्नीको मन्जुरी बेगर पनि अदालतमा मुद्दा दायर गरेर सम्बन्ध विच्छेद गर्न सक्छन्। र यसै गरी पत्नीले पतिको मन्जुरी बिना सम्बन्ध विच्छेद गर्ने सम्बन्धमा चाहिँ दफा 95 ले व्यवस्था गरेको छ। यहाँ 6 वटा शर्तहरू छन्। यसमा कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिकन लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेको छ भने, पतिले पत्नीलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएको अवस्था छ भने, पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पतिले अर्को विवाह गरेको छ भने, पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरिएको छ भने, र पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरिएको छ भने, यो अवस्थामा पतिको मन्जुरी नलिकन अदालतमा मुद्दा दायर गरेर पत्नीले सम्बन्ध विच्छेद गर्न सक्छिन्। यो व्यवस्था नेपालको कानुनले गरेको छ। यो स्क्रिनमा पनि तपाईँ देख्न सक्नुहुन्छ। पतिको कारणले गर्दा पत्नी सम्बन्ध विच्छेद गर्न बाध्य भएर सम्बन्ध विच्छेद गर्ने अवस्था सिर्जना भएको अवस्था हो भने चाहिँ सम्बन्ध विच्छेद गर्नु अगाडि अंशबन्डा गरेर पत्नीलाई अंश दिनुपर्ने चाहिँ कानुनी व्यवस्था छ। जस्तो पतिको कारणबाट पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पत्नीले माग गरेमा सम्बन्धित अदालतले चाहिँ सम्बन्ध विच्छेद गर्नु अघि पति पत्नी बीचमा अंशबन्डा लगाउनु पर्ने छ र अंशको फाडबारी माग गरेर पति पत्नीको अंश छुट्याएर अंशबन्डा गराइदिनु पर्ने छ। तर त्यसरी अंशबन्डा नहुँदै त्यस्ती महिलाले अर्को विवाह गरेको हो भने चाहिँ फेरि अंश पाउँदिनन् उनले। पत्नीको कारणले चाहिँ सम्बन्ध विच्छेदका लागि निवेदन गरेकोमा चाहिँ पत्नीलाई अंश दिन वा खर्च भराउनका लागि चाहिँ पति बाध्य चाहिँ हुँदैन। अब यो मैले अगाडि स्क्रिनमा दिएको पत्नीको कारणले सम्बन्ध विच्छेद हुने अवस्था सिर्जना भएर पतिले सम्बन्ध विच्छेदको मुद्दा हालेको अवस्था हो र त्यो कुरा पुष्टि भयो भने चाहिँ पत्नीलाई अंशबन्डा गर्नु पर्दैन। यो कानुनी व्यवस्था छ। पतिसँग चाहिँ अब पत्नीले एकमुष्ट रूपमा अंश नलिकन अब एक रकम वा वार्षिक खर्च वा मासिक खर्च रकम चाहिँ भराएर लिन चाहेमा चाहिँ अदालतले त्यसो पनि गरिदिन सक्छ। अंश नदिने तर मासिक खर्च वार्षिक खर्च अथवा एकमुष्ट रकम दिएर त्यसरी सम्बन्ध विच्छेद गरिदिन पनि सक्छ। तर पत्नीले अर्को विवाह गरेपछि चाहिँ त्यस्तो खर्च चाहिँ तिरनु पर्दैन। पतिको अंश नै छैन, पतिसँग सम्पत्ति नै छैन भने अंशबन्डा गर्ने कुरा पनि भएन। अब अंश नभएको पतिले त्यसो भए के गर्ने त? उसको आफ्नो चाहिँ आम्दानीको आधारमा कति कमाउँछ उसले मासिक रूपमा, त्यसको आधारमा उसले त्यस्तो पत्नीलाई मासिक खर्च भराउनु पर्छ। अर्कोसँग विवाह गरेर गएको अवस्थामा चाहिँ त्यो पत्नीले त्यस्तो खर्च पाउँदिनन्, त्यसपछि बन्द हुन्छ। र पतिको भन्दा पत्नीको आम्दानी धेरै हुने अवस्था छ भने पनि त्यस्तो चाहिँ खर्च पतिले भराइराख्नु पर्दैन। तर यति कुरा चाहिँ विवाद भएको र दुईटाका बीचमा मुख नमिलेको अवस्थाको हकमा मात्रै हो। तर दुईटाका बीचमा सहमति छ अंशबन्डा कसरी गर्ने, कति खर्च भराउने, के कस्तो अवस्थामा चाहिँ फेरि अंशबन्डा गरेर अथवा चाहिँ खर्च दिएर अथवा मासिक खर्च दिएर कसरी चाहिँ सम्बन्ध विच्छेद गर्ने भन्ने कुरामा दुईटा पक्षका बीचमा सहमति छ भने त्यो सहमतिलाई नै अदालतले मान्यता दिन्छ। तर यति गरिरहँदाखेरि पनि दुईटाका बीचमा सहमति भयो भन्दैमा बच्चा छ उनीहरूको भने बच्चाको हित विपरीत हुने गरी चाहिँ उनीहरूले सहमति गर्न पाउँदैनन्। बच्चालाई अंश राखेर बच्चाको पढ्ने खर्च, भोलिको पालन पोषणको खर्च, शिक्षा खर्च चाहिँ उनीहरूले छुट्याइदिएको हुनुपर्छ। अब सम्बन्ध विच्छेद गरेपछि बच्चाको अवस्था चाहिँ के हुन्छ त भन्ने पनि एउटा प्रश्न हुन्छ। सन्तान छ भने उसको अवस्था के हुन्छ त भन्ने विषयमा कानुन बमोजिम पति र पत्नी बीच सम्बन्ध विच्छेद भएर भिन्न भएका व्यक्तिहरूका सन्तान भएका छन् भने त्यस्तो सन्तानको पालन पोषण, शिक्षा र उपचारको व्यवस्थाको सम्बन्धमा पति पत्नी बीचमा कुनै सहमति भएकोमा सोही बमोजिम र त्यस्तो सहमति नभएकोमा चाहिँ त्याही बमोजिम हुन्छ भनेको छ। त्यो भनेको चाहिँ 5 वर्ष पुरा नगरेको नाबालक छ भने चाहिँ त्यसको सम्पूर्ण जिम्मेवारी आमाले लिनुपर्छ र 5 वर्ष पुरा भएको छ र 10 वर्ष पुरा नभएको अवस्थाको बच्चा छ, बालक छ भने चाहिँ त्यसको जिम्मेवारी बाबुले लिन्छ र आमाले चाहेको खण्डमा चाहिँ त्यो बच्चा आमासँग रहन्छ। र 10 वर्ष पुरा भएको नाबालक छ भने चाहिँ
निजले आमा र बाबु मध्ये कोसँग बस्न उसले मन्जुर गर्छ सोसँग नै बस्ने अधिकार हो। उसले जसलाई रोज्छ बाबुसँग अथवा आमासँग कोसँग बस्न चाहन्छ र उसँग नै त्यो बच्चा सन्तान जान सक्छ र उसको त्यो अधिकार हो। यो चाहिँ बच्चाको हकमा पनि कानुनले यसरी बोलेको छ। यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मित्रहरू, अब यति बताइसकेपछि अर्को महत्त्वपूर्ण प्रश्न खडा हुन्छ, डिभोर्स त गर्ने तर कहाँबाट गर्ने, कसरी गर्ने, के कस्तो प्रक्रिया अपनाएर गर्ने। यस विषयमा बताउनु पर्दा सम्बन्धित जिल्ला अदालतमा उसले आफ्नो सम्बन्ध विच्छेद गर्नका लागि चाहिँ फिराद गर्नुपर्ने हुन्छ अथवा मुद्दा हाल्नुपर्ने हुन्छ। त्यो जिल्ला अदालत तपाईँको थाहै बसोबास भएको जिल्ला अदालत पनि हुन सक्छ र अस्थायी बसोबास गरिरहेको जिल्लाको जिल्ला अदालत पनि हुन सक्छ। अब सम्पत्ति दाबी गर्ने गरी सम्बन्ध विच्छेद गर्ने हो भने चाहिँ थाहै बसोबास भएको वा घर भएको सम्पत्ति भएको ठाउँको जिल्ला अदालतमा नै सम्बन्ध विच्छेदका लागि प्रक्रिया अगाडि बढाउँदाखेरि यो तपाईँका लागि सहज हुन्छ। र सम्पत्ति दाबी नगरी सहमतिमा सम्बन्ध विच्छेद गर्ने हो भने चाहिँ अस्थायी बसोबास गरेको ठाउँको त्यो जिल्ला अदालतबाट पनि सम्बन्ध विच्छेद गर्न सकिन्छ। अब सम्बन्ध विच्छेद गर्नका लागि के कस्ता कागजातहरू चाहिन्छन् त भन्ने कुरातर्फ जाउँ। सबैभन्दा पहिलो तपाईँको नागरिकताको प्रमाणपत्र चाहिन्छ तपाईँलाई, नागरिकताको प्रमाणपत्र, र त्यसपछि हालसालै खिचेको 2 प्रति पासपोर्ट साइजको फोटो चाहिन्छ। अनि तपाईँहरूको बिचमा भएको विवाह भएको प्रमाणपत्र, दर्ता प्रमाणपत्र अथवा विवाह भएका तस्बिरहरू, जे कुराले तपाईँको विवाह भएको हो भन्ने कुराको पुष्टि गर्छ त्यो कुरा, त्यसको प्रमाण पनि पेश गर्नुपर्छ। र यसै गरी अस्थायी बसोबास गरिरहेको ठाउँबाट तपाईँ सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने तपाईँ त्यहाँ अस्थायी बसोबास गरेको कुरा त्यहाँको स्थानीय निकायले प्रमाणित गरेर सिफारिस गरेको हुनुपर्छ र त्यो सिफारिस पनि तपाईँले त्यहाँ अट्याच गर्नुपर्ने हुन्छ। र सम्बन्ध विच्छेदका क्रममा सम्पत्ति समेत माग गरेर, अंश पनि माग गरेर सम्बन्ध विच्छेद गर्न चाहँदै हुनुहुन्छ भने तपाईँले माग गरेको अंशको फाँटबारी, त्यसको चाहिँ सम्पत्तिको फाँटबारी पनि तपाईँले त्यहाँ पेश गर्नुपर्छ। यति कुरा भएपछि कानुनी रीत पुर्याएर एउटा तोकिएको ढाँचा मिलाएर फिराद पत्र लेखेर एउटा तोकिएको अदालती दस्तुर सहित आफै अदालतमा उपस्थित भएर वा वारिस मार्फत फिराद पेश गर्नुपर्ने हुन्छ। सहमति गरेर मिलापत्र गर्ने हो भने चाहिँ अब 2 दिनमै सम्बन्ध विच्छेदको प्रक्रिया पुरा हुन्छ। तर त्यसो भएन भने चाहिँ 1 वर्षसम्म पनि मुद्दा लम्बिन सक्छ, किनभने त्यहाँ विभिन्न खालको प्रक्रियाहरू, मेलमिलापको प्रक्रियाको लागि पनि एउटा अदालतले समय छुट्याउँछ केही समय, र मेलमिलाप पनि नहुने अवस्था सिर्जना भयो भने चाहिँ मुद्दा परेको र त्यसको विपक्षले प्रत्युत्तर दिएको 1 वर्ष पछाडि चाहिँ सम्बन्ध विच्छेद गरिदिन्छ अदालतले। साथै एउटा अर्को कुरा पनि बताउनु पर्छ, विदेशमा बसेर पनि नेपालमा सम्बन्ध विच्छेद गर्न सकिन्छ। यो कुरा पनि जानिराख्नु होला। त्यसका लागि अधिकृत वारिसनामा प्रमाणित गरेर वारिस दिन मिल्ने व्यक्तिलाई वारिस दिनुपर्ने हुन्छ। त्यसो भयो भने विदेशमै बसेर पनि नेपालमा सम्बन्ध विच्छेद, नेपालको अदालतबाट सम्बन्ध विच्छेद गर्न सकिन्छ। र एक पटक मिलापत्र गरेर सम्बन्ध विच्छेद गरिसकेपछि चाहिँ त्यही विषयमा पुनरावेदन गर्न पाइँदैन भन्ने कुरा पनि तपाईँहरूले थाहा पाइराख्नु होला। यो सधैँका लागि यो टुङ्गिन्छ। एक पटक मिलापत्र गरेर सम्बन्ध विच्छेद भइसकेको छ भने फेरि तपाईँलाई पछि चित्त बुझेन र मुद्दा गर्छु भनेर तपाईँ जान पाउनुहुन्न। तर अदालतको फैसला मार्फत एउटा प्रक्रिया पुर्याएर 2 जनाको मध्ये कुनै एकजनाको मन्जुरी नभइकन पनि सम्बन्ध विच्छेद गर्न नचाहँदै पनि अदालतले एउटा प्रक्रिया पुर्याएर सम्बन्ध विच्छेद गरिदिएको छ भने चाहिँ चित्त नबुझ्ने पक्षले एक तह माथिल्लो अदालतमा गएर पुनरावेदन गर्न सकिन्छ। मित्रहरू, अब सकेसम्म डिभोर्स गर्ने अवस्था कसैलाई पनि नआओस्, सबैको वैवाहिक सम्बन्ध सुमधुर बनोस्। यदि त्यो सम्बन्धले तपाईँलाई कुण्ठित बनाएको छ, जति प्रयास गर्दा पनि सम्बन्ध बिग्रेको छ र पारिवारिक शान्ति मिल्ने कुनै छनक छैन भने डिभोर्सको प्रक्रियामा जानलाई तपाईँलाई कानुनले रोकेको पनि छैन र मानसिक, शारीरिक तथा सामाजिक उत्पीडन छ तपाईँमाथि भने पनि त्यसबाट मुक्ति खोज्न डिभोर्सको बाटोमा जाने एउटा बाध्यात्मक बाटो तपाईँका लागि कानुनले खुला गरिदिएको छ। त्यो तपाईँको स्वतन्त्रताको कुरा हो। यदि तपाईँलाई डिभोर्सको कानुनी विषयमा कुनै थप जानकारी चाहिएको छ वा परामर्श चाहिएको छ भने हामीलाई कमेन्टमा वा यो स्क्रिनमा दिएको इमेल मार्फत आफ्नो समस्या राख्न सक्नुहुन्छ। तपाईँको गोप्यतालाई कायम राख्दै तपाईँलाई हाम्रो कानुनी टिमले निःशुल्क रूपमा परामर्श दिनेछ। आवश्यक परेमा इमेल मार्फत अन्य सम्पर्क ठेगाना वा नम्बर उपलब्ध गराइनेछ। यहाँहरूलाई परामर्श निःशुल्क रूपमा दिनेछ। कुनै पनि कानुनी समस्या छ भने हामीलाई सम्पर्क गर्न अप्ठ्यारो मान्नु पर्दैन, निर्धक्क सम्पर्क गर्न सक्नुहुन्छ। मित्रहरू, आजलाई यो भिडियो यति नै गरौँ। यतिन्जेल यो भिडियोलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक र शेयर गर्न नभुल्नु होला। च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।